पछाडी पोर्चुगलमा लकडाउन छ छैन, के छ अवस्था? समीर जी, अहिले यहाँ लकडाउन भनेर त्यस्तो ठप्पै त छैन, इमर्जेन्सी घोषणा गरेको हो। हजुर, अप्रिल 15 सम्मलाई चाहिँ अहिले इमर्जेन्सी घोषणा गरेको छ। हजुर, सामान्य तरिकाले बसहरू मेट्रोहरू सञ्चालन भइराखेकै छ। हजुर, ठुल्ठुला होटल सपिङ मलहरू बन्द छन्, सिनेमा हलहरू बन्द छ कि छैन? सिनेमा हल अनि सपिङ कम्प्लेक्सहरू लगायत सम्पूर्ण ठुला मलहरू सबै बन्द छ। हाम्रो खाद्यान्नको लागि मात्रै खुल्ला रहेको छ। हजुर, आजको तथ्याङ्क हेर्ने हो भने हाम्रो यहाँनिर अहिले आजको अपडेट अनुसार 9034 जनामा संक्रमित भएको छ। 9034 जनामा चाहिँ अहिलेसम्म पोर्चुगलमा यो रोगको महामारीले, यो भाइरसले लगभग सबैलाई भेटिसकेको छ। हजुर, 9034 जना। यो 9034 जनामा चाहिँ नेपालीहरू कति परे? अहिलेको तत्कालको समाचार अनुसार हजुर, हाम्रो लगभग 10 दिन अगाडिको कुरा अनुसार चाहिँ हामी लिस्बनभन्दा 270 किलोमिटर टाढा रहेको हजुर सिटीमा चाहिँ 3 जना नेपालीलाई भनेर क्वारेन्टाइनमा राखेको हो। नेपालीलाई क्वारेन्टाइनमा राखेको छ? तपाईँ पोर्चुगलको कुन ठाउँमा हुनुहुन्छ अहिले? तपाईँ अहिले पोर्चुगलको कुन ठाउँमा हुनुहुन्छ? म अहिले लिस्बनमा छु, क्यापिटल सिटी लिस्बनमा छु। तपाईँ राजधानीमा हुनुहुन्छ, पोर्चुगल राजधानीमा हुनुहुन्छ? सक्नु भएको छ, अहिले उहाँहरू स्वास्थ्य हुनुहुन्छ। जस्तै पोर्चुगलको कुन चाहिँ क्षेत्र बढी सङ्क्रमित छ? पोर्चुगलको अहिले लगभग सबै क्षेत्र नै उत्तिकै रेसियोमा बढिरहेको छ। सुरुवाती फेजबाट बढेको भनेको अहिले हामीभन्दा लगभग 150 किलोमिटरको पर होला यो पोर्तो भन्ने सहर थियो, त्यहाँनिर अलिक बढी सङ्क्रमित रहेको हो। हजुर, र अहिले तुलनात्मक रूपले हेर्ने सबैतिर एउटै रेसियोमै गएको भन्नुपर्छ। अहिले भन्नाले सबैतिर यसले चाहिँ यो रोग फैलिँदैछ? हजुर, मजाले के छ, टोटली लकडाउन गर्ने सम्भावना के छ सरकारले? 783 जनामा सङ्क्रमित भएको छ। कति? 783 जना। हिजोबाट आजको यो 24 घन्टाको रेसियोमा 783 जनामा सङ्क्रमित भएको छ। बढेकै घटेको? अघि 934 भन्नुभएको थियो, अहिले 700 होइन, यो 934 भएको, आजको डेटमा 783 जना प्लस भएको। यो आजबाट यो 900 प्लस 783 चाहिँ प्लस भएको होइन, 783 प्लस भएर 934 आजसम्म 934 भएको। यो मृत्युको सङ्ख्या कति छ अहिले? अहिले 209 जनामा मृत्यु भइसकेको छ। आज 209 जना मृत्यु भइसक्यो। यो मृत्यु हुनेमा नेपाली युरेनजी, यो मृत्यु हुनेमा नेपाली छन् कि छैनन्? परेकै परेनन्? नेपाली अहिलेसम्म सुखद खबर भन्नुपर्छ, अहिलेसम्म कोही नेपाली परेको छैन। हजुर, अनि जस्तै 3 जनामा चाहिँ यो क्वारेन्टाइनमा अहिले नेपाली राखिएको छ, 3 जनामा देखिएको छ सङ्क्रमित, 3 जनामा सङ्क्रमित भनेर, जस्तो हाम्रो त्यो एग्रिकल्चर एरिया हो त्यो भनेको, त्यहाँनिर चाहिँ लगभग ठुलो सङ्ख्यामा अब नेपाल इन्डियन पाकिस्तानहरूको समूह रहेको ठाउँमा, त्यहाँ चाहिँ 3 जना नेपाली पनि क्वारेन्टाइनमा राखिएको, तर अहिले चाहिँ उहाँहरू पनि रिकभर भएर फर्किसक्नु भएको अवस्था छ। भन्नाले उहाँहरू घर फर्किसक्नु भएको छ? जस्तै के छ त्यहाँ पोर्चुगलमा, हाम्रो पोर्चुगलमा राजदूतावास छ कि छैन? हाम्रो राजदूतावास त छैन, हाम्रो वाणिज्य दूत चाहिँ रहेको छ यहाँनिर। अहिले हाम्रो वाणिज्य दूतबाट पनि हामीलाई सामाजिक सञ्जाल र हरेक समूहबाट चाहिँ जानकारी गराइराखेको छ, समस्या भयो केही त्यस्तो अप्ठ्यारो पऱ्यो विभिन्न कारणहरूले गर्दा चाहिँ अब जीवन चलाउन गाह्रो भयो, त्यस्ता कारणहरू भयो भने उहाँहरूले खबर गर्नु सहयोग गर्नु भनिरहनु भएको छ। वाणिज्य दूतमा को हुनुहुन्छ त्यहाँनिर? हाम्रो मकर हमाल हुनुहुन्छ अहिले वाणिज्य दूत। हजुर, उहाँहरूले चाहिँ अब जानकारी गराइरहनु भएको छ, त्यस्तो केही समस्या भयो भने र कसैलाई शङ्कास्पद लाग्यो भने अनि जानकारी गराउनुहोस्, जस्तै पोर्चुगलमा युएनजी, पोर्चुगलमा काममा मात्रै गएका नेपाली छन् कि पढ्न पनि गएका नेपालीहरू छन्? अहिलेको अवस्थामा काममै गएका भन्नुपर्छ,
स्टुडेन्टको संख्या लगभग एकदमै कम छ। जब स्टुडेन्टहरू यस्ता छन् जब उहाँहरूको फ्यामिली परिवार भइसकेर छोराछोरीहरू रहेकाहरू मात्रै स्टुडेन्ट हुनुहुन्छ, हजुर, बाँकी अधिकांशहरू सबै अब विभिन्न क्षेत्रमा काम गर्ने सिलसिलामै रहेका छन्, हजुर। पोर्चुगलमा एनआरएन छ कि छैन, एनआरएनको संस्था नेपाली संस्थाहरू छ कि छैन? एनआरएन छ समीरजी, एनआरएन छ, एनआरएनबाट पनि विभिन्न कार्यक्रमहरू भइराखेकै छन्। के छ, कस्तो योजना ल्याएको छ एनआरएनले? भोलि टोटली लकडाउन गरेको अवस्थामा यदि त्यहाँका नेपालीहरूले चाहिँ रासन खाने चाहिँ उनीहरूले पाएनन् भने अथवा यो खालको सर्टेज भयो भने एनआरएनले के योजना बनाएको छ? एनआरएनले अहिले तत्काललाई राहत स्वरूप एउटा कोष सञ्चालन गरेको छ, त्यहाँनिर चाहिँ विभिन्न सहयोगहरू गरेर र अहिले तत्काल जो समस्या भएको छ त्यस्तोहरूलाई चाहिँ अहिले सामान्य हिसाबले खाद्यान्नहरू दाल चामल चिनीहरू त्यस्तो दिइ पनि रहेको अवस्था छ। र अर्को कुरा के पनि गरिरहेछ भने अहिले जस्तो पोर्चुगलकै यो नारी समाजहरू मार्फत पनि हाम्रो यहाँको हस्पिटलसँग सहकार्य गरेर डक्टरहरू प्रत्यक्ष रूपमा उहाँहरूलाई समस्या भयो भने डाइरेक्ट सोध्ने व्यवस्था पनि मिलाइएको छ, हजुर, अनि परामर्श लिने कुराहरू डाइरेक्ट अब डक्टरसँगै कुरा गर्ने कुराहरूको व्यवस्था मिलाइएको छ। त्यो चाहिँ अब यहाँको नारी समाज पोर्चुगल नारी समाजको सहकार्यमा सम्पन्न भएको हो। के छ त्यहाँ नेपालीहरू चाहिँ समूह समूह गरेर बसिरहेका छन् कि छुट्टा छुट्टै बसिरहेका छन्, कसरी बसिरहेका छन् अहिले? अहिले सबै आफ्नो आफ्नो घरैमा बसिरहेको छ, सबै कामहरू बन्द छ, सबै आफ्नो आफ्नो अब होम क्वारेन्टाइनमै रहेको भन्नुपर्छ। हस् युरेनजी, धेरै धेरै धन्यवाद यहाँलाई पोर्चुगलको बारेमा जानकारी दिनुभएकोमा। धेरै धेरै धन्यवाद समीरजी तपाईँलाई। उहाँ हुनुहुन्थ्यो फ्याकुरेले पोर्चुगलबाट, पछिल्लो अवस्था बारेमा, लकडाउन पछाडिको पछिल्लो अवस्था बारेमा उहाँले पोर्चुगलको बारेमा हामीलाई